हेलो एभ्रिवान, वेलकम ब्याक। अब आजको यो भिडियोमा म तपाईहरुलाई यो मदरबोर्डको बारेमा अलिकति इन्ट्रोडक्सन दिन्छु हैन। अब मदरबोर्ड लगभग सबै एउटै हो हैन। यसमा चाहिँ अलिकति आर्किटेक्ट फरक हुन सक्छ, यसमा लाग्ने कम्पोनेन्ट फरक हुन सक्छ, स्लटहरु फरक हुन सक्छ। यो चाहिँ पैसा हेरिकन अनि त्यसपछि अहिले लेटेस्ट आएको टेक्नोलोजी हेरिकन यो चीजहरु फरक हुन्छ, नत्र भए जनरली हुने कम्पोनेन्ट यिनै हुन् हैन। अब यसमा अलिकति सर रिभिजन गरौँ है त। अब यो हाम्रो यो पाटा पोर्ट भयो, यो पुरानो हो, यिनीहरु चाहिँ पाटा पोर्ट भयो, यिनीहरु अब अहिले खासै युजमा आउँदैन हैन। अनि त्यसपछि यो एसएमपीएस बाट मदरबोर्डलाई पावर दिने सकेट भयो। यो हाम्रो र्याम स्लट भयो, यहाँ चाहिँ हाम्रो प्रोसेसर बस्छ, प्रोसेसर जाने ठाउँ भयो हैन। अनि त्यसपछि यो मदरबोर्डलाई चिसो बनाउने यो एल्युमिनियम सिङ्क भयो, यो रोम भयो, यो साटा पोर्ट भयो हार्ड डिस्कलाई लाग्ने, अनि त्यसपछि सिडी रोमलाई लाग्ने, अनि अर्को एक्सटर्नल हार्ड डिस्क थप्नु भयो भने पनि यसमै ल्याएर एक्सटर्नल भनेको अर्को इन्टरनल हार्ड डिस्कहरु थप्नु भयो। अब एउटा हार्ड डिस्कले पुगेन, अर्को हार्ड डिस्क थप्नु पर्यो भने यहाँ 4 वटासम्म हार्ड डिस्क एक्सटेन्ड गर्न मिल्छ यदि सिडी रोम राख्नु भएन भने। यही हो। अनि त्यसपछि आएर अब यो सानो भनेको चाहिँ यो हाम्रो युएसबी, यो चाहिँ अडियो पोर्ट भयो, यो युएसबी पोर्ट भयो, यिनीहरु युएसबी पोर्ट भयो हैन। अनि त्यसपछि अब यसमा अर्को जम्परको कुरा हुन्छ हैन। जम्परको कुरा मैले अहिले गरिन, यो बेसिक उसमा यस्तो तपाईहरुले सानो यस्तो दुईटा उ गरेर राखेको देख्न सक्नुहुन्छ हैन, क्याप जस्तो लगाएर राखेको हुन्छ, यो चाहिँ जम्पर हुन्छ त्यसलाई चाहिँ हैन। त्यसको कामहरु चाहिँ म तपाईहरुलाई पछिल्लो भिडियोहरुमा अलिकति एडभान्स भिडियो भएछ भने म त्यसमा भन्छु हैन। अनि अरु चाहिँ कम्पोनेन्टहरु, अब इलेक्ट्रोनिक कम्पोनेन्टहरु, क्यापेसिटर, ट्रान्जिस्टर, आईसी, रेजिस्टर यिनै युज भएको हुन्छ हैन। अब त्यो बाहेक अर्को एकदम इम्पोर्टेन्ट भनेको यहाँ देख्न सक्नुहुन्छ, यो ब्याट्री देख्नु भएको छ, यो उही घडीमा लाग्ने ब्याट्री हो के, सेम हाम्रो यसलाई सिमोस ब्याट्री भन्छ है। यो निकाल्नको लागि एकदम सजिलो हो, यतापट्टि अलिकति प्रेस गर्यो भने ब्याट्री आफै निस्किन्छ माथि। अनि त्यसपछि यसलाई यसरी यसरी निकाल्न सकिन्छ। अलिकति नङ चाहिँ यो कान्छे औँलाको अथवा यो औँलाको नङ अलिकति पालियो भने चाहिँ हार्डवेयरमा सजिलो हुन्छ। अनि यसलाई चाहिँ सिमोस ब्याट्री भन्छ। अब यो सेम हाम्रो घडीमा लाग्ने ब्याट्री हो हैन। यसको मेन फंक्सन चाहिँ के हो भन्दाखेरि हाम्रो जुन सिस्टममा टाइम देखिन्छ नि, सिस्टममा टाइम चाहिँ यो ब्याट्रीले गर्दा देखिएको हुन्छ हैन। अनि यो ब्याट्री चाहिँ यदि यो ब्याट्रीले काम गरेन भने चाहिँ तपाईले सिस्टममा सेट गरेको टाइम चाहिँ पछि रिस्टार्ट गर्दा फेरि 12 बज्ने अथवा हुन्छ नि। यदि सिस्टममा जुन घडी देखिन्छ तपाईहरुको त्यो टास्क बारमा घडी देखिन्छ, त्यो घडीले यदि राइट टाइम र डेट देखाएको छैन भने यसको फल्ट हुन्छ। अनि कहिलेकाहीँ स्टार्टअपमा प्रब्लम आयो भने त्यहाँ एरर दिन्छ, सिमोस ब्याट्री एरर भनेर दिन्छ हैन। त्यस्तो केसमा चाहिँ यो ब्याट्री सीपीयू खोल्ने, यो ब्याट्री अर्को ल्याउने, फेर्ने, हाल्दिने, सिम्पल। यो 50 80 100 इट डिपेन्ड्स अन वेयर यु आर हैन। पैसा पनि सस्तो छ। सो द्याट्स इट हैन। अनि अर्को एउटा अहिले मैले भने चाहिँ नि, यहाँ पावर रिसेट बटनहरु हुन्छ। यो पावर रिसेट बटन जोड्न चाहिँ अलिकति झ्याउ हुन्छ भने चाहिँ नि मैले। अब यो चाहिँ मदरबोर्ड अनुसार सजिलो के बनाइदिएको हुन्छ भन्दाखेरि कहाँनिर के पर्छ, कहाँनिर पावर हो, कहाँनिर के बटन हो भनेर चाहिँ छुटाउनको लागि तपाईको यही मदरबोर्ड भित्रै कतै न कतै यो सानो नोटेसनहरु हेर्नुभयो भने, यो सानो नोटेसनहरु हेर्नुभयो भने यसमा पावर रिसेट भनेर त्यो कहाँनिर कसरी जोड्ने देखाइदिएको हुन्छ। म त्यो चाहिँ तपाईलाई यहाँ कहाँसम्म देखाउँछु है त। सो लेट मी फाइन्ड आउट फर्स्ट। अब मदरबोर्ड अनुसार फरक पर्छ हैन। यसमा चाहिँ के सजिलो छ भन्दाखेरि तपाईको यही बोर्डमै फोकस भएन एकछिन है। सो लेट मी सो यु। यहीँनिर देख्नु भएको छ नि, यसले चाहिँ यहीँनिर यही स्विचको तलपट्टि माथिपट्टि पावर लेड, यो माथिको दुईटामा
पावर लेड जोड्ने भनेर भनिदियो हो। अनि त्यसको तल एसडी लेड प्लस माइनस, प्लस यता माइनस यता हाल्ने भनिदियो। अनि त्यसपछि पावर बटन र रिसेट बटन यहीँ जोड्ने भनेर यहीँनिर यसरी नोटेसन दिएको हुन्छ, जसले गर्दा तपाईँलाई कहाँनिर के पर्छ खोजिराख्नु परेन अनि झन्झट हुँदैन। इट विल मेक यु लट इजियर है। लगभग अब यति नै हो होइन। सो यति भइसकेपछि जनरल कम्पोनेन्ट थाहा भयो होइन। अब एक दुईचोटि आफूले खोलेर हेर्नुभयो भने यु विल फिल भेरी कम्फर्टेबल होइन। अनि सो नथिङ मोर, यति नै हो। सो सी यु नेक्स्ट भिडियो। अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई पुरै कम्प्युटर एसेम्बल गरेर कसरी एसेम्बल गर्दै जाने स्टेप बाई स्टेप देखाउनेछु। सो टिल देन सी यु नेक्स्ट भिडियो, बाई बाई, एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब टु माई च्यानल। थ्याङ्क यू।